योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। योगेन ओम सम्पूर्णमा धेरै धेरै नमन। आजदेखि हामी योग दर्शनको कक्षा प्रारम्भ गरिरहेका छौं। ज्ञान फैलाउनेवाला कार्य विशेष रूपले दर्शनमा योग दर्शनको ठूलो महत्व छ। आउनुस् आजका लागि हामी प्रारम्भक दिन भएको हुनाले यहाँहरू सँगसँगै हामी दीप प्रज्वलन गरौँ। यहाँहरूसँग पनि दीप छ भने अवश्य त्यसलाई प्रज्वलित गर्नुहुनेछ। दैनिक त हामी अरु कार्यक्रमको प्रारम्भमा नै गर्छौं, त आजका लागि दीप प्रज्वलित गरिरहेका छौं। ओम चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। दीपज्योति परब्रह्म दीपज्योतिर्जनार्दनः दीपो हरतु मे पापं दीपज्योतिर्नमोस्तुते। शुभं करोतु कल्याणं आरोग्यं सुखसंपदः आत्मबुद्धिप्रकाशाय दीपज्योतिर्नमोस्तुते। दीपकनाथ परमात्माय नमो नमः। दीप प्रज्वलन गरिदिनु भएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। हामी योग दर्शनको कक्षा आज प्रारम्भ गरिरहेका छौं। हामीले यो समय योग चौतारीमा प्राप्त गरेका छौं। सबैभन्दा पहिले म सबैलाई ओमको नमन गर्न चाहन्छु। परमपिता परमेश्वरको असीम अनुकम्पा छ। हामीले यो अवसर प्राप्त गर्यौं। आज यो सबै जति पनि पतञ्जलिको यो हामी कार्यक्रमहरू देखिरहेका हुन्छौं, परमपिता परमेश्वरको कृपाका सँगसँगै परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीलाई पनि हामीले नमन गर्नुपर्दछ। हाम्रा गुरुवरद्वयलाई म सादर नमन गर्न चाहन्छु। उहाँले भारतीय संस्कृति, सनातन संस्कृति, वैदिक संस्कृति, हाम्रो नेपाल देशको नेपाली सभ्यता, वैदिक सनातन सभ्यता सम्पूर्णलाई अगाडि बढाउन पतञ्जलि योगपीठको स्थापना गर्यो। भारत, नेपाल
यसका लगायत हामीले देखिरहेका छौं कि सम्पूर्ण विश्वमा एउटा सनातन संस्कृतिलाई अगाडि बढाउन गुरुवरद्वयले प्रयास गर्नुभएको छ। भारतका सँगसँगै हाम्रो नेपालमा पनि पतञ्जलि योगपीठ नेपालको स्थापना गर्नुभयो। हामीले बिर्सनु हुँदैन। नेपालीका गौरव, हाम्रा सपूत परम श्रद्धेय आचार्यजीको नेपाल प्रति माया, नेपाल प्रति ममताका कारणले यहाँ पतञ्जलि योगपीठको ठूलो स्थापना भएको छ, ठूलो उद्देश्यका साथमा स्थापना भएको छ। सनातन संस्कृति, वैदिक परम्परा, वैदिक संस्कार, आफ्नो देश प्रतिको स्वाभिमान जागृत होस्, आफ्नो देशको स्वाभिमान जागृत होस्। नेपालका प्रत्येक युवा, प्रत्येक जनजनले नेपाली हौं भन्ने गर्व गर्न सकौं, यो एउटा प्रेरणा आचार्यजी लगायत परम पूज्य स्वामीजी महाराजले दिनुभएको छ। र यसमा आज म यसै पतञ्जलिका यस योग चौतारीको मञ्चबाट हाम्रा मुख्य केन्द्रीय प्रभारी आदरणीय श्रद्धेय लवदेव मिश्रजीमा पनि नमन गर्न चाहन्छु, उहाँलाई पनि प्रणाम गर्न चाहन्छु। सम्पूर्ण अन्य जति पनि यसका पदाधिकारीहरू हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ र परम पूज्य साध्वीजीहरू जसले आफ्नो जीवन अर्पण गरिराख्नु भएको छ यो नेपालको विकासका लागि, चाहे वालिङमा, स्याङ्जामा त्यो रहोस्, धुलीखेलमा होस्, मण्डीकाटारमा होस्, यसले एउटा नेपालको संस्कृति र संस्कार, स्वाभिमानलाई अगाडि बढाउन हामीलाई एउटा प्रेरणा प्राप्त भएको छ। यसैमा यो सनातन संस्कृतिलाई अगाडि बढाउन, जनजनमा योगलाई पुर्याउन यहाँ योग चौतारीको स्थापना भयो। यसै योग चौतारी जसका प्लेटफर्ममा आज हामी यो स्वाध्याय गर्न गइरहेका छौं, यसका पनि सम्पूर्ण पदाधिकारी, सम्पूर्ण व्यवस्थापन पक्षलाई म हार्दिक नमन गर्न चाहन्छु। यसका साथसाथै पतञ्जलि केन्द्रीय समितिका सदस्य आदरणीय यस योग चौतारीका संयोजकज्यूमा पनि आदरणीय हाम्रा लवराज भट्टज्यूमा पनि हार्दिक नमन गर्न चाहन्छु, जसका द्वारा यो योग चौतारीका कारणले आज घर घरमा योग पुगेको छ, घर घरमा विविध ज्ञानहरू पुगेका छन्। यसै प्लेटफर्ममा रहेर हामीले योग दर्शनको स्वाध्याय गर्न पाएका छौं। योग दर्शनलाई हामी अगाडि बढाउनेछौं। योग दर्शन प्रत्येक योगसँग सम्बन्धित व्यक्तिले जान्नुपर्ने वाला विषय यो भएको हो। यसमा दुईटा शब्द छन्, एउटा यसमा शब्द छ योग, एउटा यसमा शब्द छ दर्शन। योग दर्शन जसो कि हामीलाई थाहा छ यो सम्पूर्ण ऋषिहरूको देन हो। ऋषयो मन्त्र द्रष्टारः, ऋषिहरू मन्त्रका द्रष्टा हुन्। उनीहरूले साक्षात मन्त्र खाली अक्षरमा मात्रै नभएर मन्त्रहरूलाई साक्षात मूर्तिका रूपमा उहाँहरूले दर्शन गर्नु भएको हो। अनि यो जो दर्शन शब्द छ, दृश्यते अनेन इति दर्शनम, जसबाट देखिन्छ, जसबाट हामीले हेर्न सक्छौं। पतञ्जलि ऋषिले हामीलाई एउटा दर्शन दियो जसबाट हामीले उहाँको दृष्टिलाई हामीले हेर्न सक्छौं। दृश्य र प्रेक्षणीय धातुबाट यो दर्शन शब्द बनेको, जसलाई हामीले भन्न सक्छौं कि कुनै वस्तुको तात्विक स्वरूपलाई जान्ने साधन यो दर्शन रहेको छ। अब दर्शनहरूमा पनि अनेक दर्शन छन्। जसले वेदको कुरालाई माने त्यसलाई हामीले आस्तिक दर्शन भन्यौं, र जसले वेदको कुरालाई स्वीकार गरेनन् त्यसलाई हामीले नास्तिक दर्शन भन्यौं। अब म धेरै लामो यसको चर्चामा नगइकन, जो हाम्रो जीवनको आधार हो, ऋषि परम्परा, जसलाई हामी संस्कृति भन्छौं। संस्कृति भन्ने के, संस्कार भन्ने के, जो ऋषिहरूले दिएर गए। त हामीलाई के दिएर गए? यी 6 वटा हामीलाई दर्शन दिएर गए, जसबाट हामी
अलग अलग रूपमा अलग अलग ज्ञानका द्वारा हामीले यो संसारलाई हेर्न सकौं, आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकौं, आफ्नो गन्तव्यको पहिचान गर्न सकौं। र प्रारम्भमा न्याय दर्शनका बारेमा हामीले सुन्यौं। न्याय दर्शनमा जुन साधनद्वारा हामी ज्ञेय जान्नुपर्ने वाला तत्त्वका नजदीक पुग्दछौं, अब त्यो न्याय दर्शन छ, जसलाई महर्षि गौतम ऋषिले रचना गर्नुभएको हो। यस्तै अर्को आस्तिक दर्शनमा वैशेषिक दर्शन भनिएको छ, यसलाई महर्षि कणादले लेख्नुभयो। यसो पनि भनिन्छ कि यिनीहरूले महर्षि कणादले आत्मदर्शन सूत्र रूपमा लेखे। आफ्नो जे अनुभव हुँदै गए, धानका एक एक कण टिपेर खाने हुनाले उहाँको नामले कणअद, हैन, कणाद नाम रहेर गयो। यो वैशेषिक दर्शन। तेस्रो दर्शन हामी सांख्य दर्शनलाई मान्न सक्छौं। महर्षि कपिल, जसलाई हामीले भगवानको अवतारका रूपमा पनि, हुन त प्रत्येक ऋषि मुनिहरू प्रत्येक जन भगवानकै अवतार हुन्, तथापि 24 अवतारहरू मध्ये महर्षि कपिललाई भगवानको अवतारमा मानिन्छ। यसमा संख्याको विश्लेषण गरिएको छ। प्रकृतिको, पुरुषको, महत्त्व बुद्धिको 3, अहंकार 4, अनि सात्विक अहंकारबाट 11 इन्द्रियहरू निस्के 15, अनि तामस अहंकारबाट 5 तन्मात्रा र 5 महाभूत निस्के। यस प्रकारले 25 तत्व रहेको, यो 25 संख्याको यो जोड घटाउ रहेका कारणले यो संख्यामा आधारित भएको हुनाले सांख्य दर्शन कहियो। सांख्य दर्शनले एउटा ज्ञानको आधारशिला तयार गर्यो। ज्ञानको आधारशिला तयार गरेपछि मन नटिक्ने भएको हुनाले योग दर्शनको प्रारम्भ भयो, जसलाई महर्षि पतञ्जलिले अगाडि बढाउनु भएको, अगाडि सार्नु भएको हो। सूत्र रूपमा आफूले यो संसारलाई दिनु भएको हो। सांख्य दर्शनकै एउटा पूरक दर्शनको रूपमा यसलाई हामीले लिन्छौं, जहाँ प्रकृति पुरुषका साथ साथ योग दर्शनमा विशेष रूपमा के विशेषता छ भने, सांख्य दर्शनमा यदि 25 तत्वको वर्णन गरेको पाइन्छ भने योग दर्शनमा 26 तत्वको वर्णन गरेको पाइन्छ। एक तत्व यसमा जोडियो, ईश्वरको अस्तित्व। जसरी भनियो नि, ईश्वर प्रणिधानात् वा, त सांख्य दर्शनबाट भन्दा एक कदम अगाडि गएर ईश्वर तत्व यसमा जोडिदिए। तो यो सबै आध्यात्मिक उन्नतिका लागि, मानसिक उन्नतिका लागि, शारीरिक उन्नतिका लागि, व्यवहार र यो मनोवैज्ञानिक रूपमा यो योग दर्शनलाई महर्षि पतञ्जलिले अगाडि बढाउनु भएको छ। यसका साथै मीमांसा दर्शन छ, महर्षि जैमिनीले लेख्नु भएको। अब यो पक्ष प्रतिपक्ष द्वारा वेद वाक्यहरूको निर्णित अर्थको विचार यसमा गरिएको छ। धर्म, वर्ण, श्रम व्यवस्था, यज्ञादिको विचार यसमा गरिएको छ। मीमांसा भन्नाले आफैमा स्वयं पनि विचार नै हो। यस्तै छेटो जो आस्तिक दर्शन हामीले जान्दछौं, वेदान्त दर्शनका रूपमा हो। महर्षि वेदव्यासले यसलाई लेख्नु भएको। वेदको अन्त पनि भनिन्छ वेदान्तलाई। वेदको अन्त भन्नाले सार पनि भनिन्छ। यसमा विशिष्ट अद्वैत वेदान्त, द्वैत आदि, यसमा शंकराचार्य, रामानुज, मध्वाचार्य आदि अनेक गुरुहरू भए, अनेक प्रकारका प्रयोगहरू यसमा गए। यसका अतिरिक्त ज्ञान योगका अनेकौं शाखाहरू भए। अन्य पनि जो दर्शनहरू रहे, जैन दर्शन, बौद्ध दर्शन, अनि चारवाक दर्शन, शाक्त दर्शन, शैव दर्शन, वैष्णव दर्शन, यो पछि पछि गएर अलग अलग रूपमा यी संसारमा प्रचलित भए। अब हामी धेरै समय नलिकन हामी सिधै जान्छौं कि यो योग दर्शन मुख्य रूपमा यसको विषय के हो। यसको जुन विषय रहेको छ कि चित्त शुद्धि पूर्वक परमेश्वरलाई प्राप्त गर्नु।
परमेश्वरलाई प्राप्त गर्नु। अब योगको मूलमै रहेको छ एउटा युजिर योगे पनि आउँछ, युज संयमने पनि आउँछ, युज समाधौ पनि आउँछ। यसको चर्चा अगाडि मैले गर्नेछु। जो योग दर्शन हामीले प्राप्त गरेका छौं, जसलाई पतञ्जलिको योग दर्शन भनेर भनिएको छ, यो योग दर्शन 4 पादमा विभाजन गरिएको छ। 4 चरण यसका रहेका छन्। पहिलो पाद समाधि पादमा 51 सूत्र छन्। दोस्रो पादको नाम साधन पाद छ, जसमा 55 वटा सूत्र रहेका छन्। यस्तै तेस्रो पाद विभूति पाद रहेको छ, जसमा 55 सूत्र रहेका छन्। यस्तै चौथो पाद कैवल्य पादमा 34 वटा सूत्र रहेका छन्। अब यहाँहरूले 51, 55, 55 र 34 गरी यहाँहरूले जोड त गरिसक्नु भएको छ। त यसमा जम्मा कति भयो? जम्मा 195 वटा सूत्र यसमा रहे। त 195 वटा सूत्रहरूले सम्मिलित भएको महर्षि पतञ्जलिद्वारा लिखित यो ज्ञानलाई हामी अगाडि बढाउने प्रयास गरिरहेका छौं। हामीले कोसिस गर्नेछौं कि महर्षि पतञ्जलिद्वारा प्रतिपादित योग सूत्रहरूलाई प्रत्येक जनले शुद्ध उच्चारण गर्न सकुन्। हाम्रो अहिलेको मुख्य लक्ष्य भनेको यसको शुद्ध उच्चारण होस्। अब शुद्ध उच्चारण भएपछि यसको अर्थको ज्ञान पनि होस्, अर्थको ज्ञान पनि रहोस्, अनि अर्थका सँगसँगै यसको भाव पनि बुझौं, अनि यसैमा प्रेरित हुन हाम्रो लक्ष्य अहिलेको यो प्रयास विशेष रूपले योग चौतारी द्वारा आयोजित यो स्वाध्यायको हाम्रो प्रयास। हामीले बडा मन्थन पछि यो समय निकालेका हौं कि रातिको समय हुन्छ, सबैलाई विश्राम गर्ने, दिनभरको थकानपछि विश्राम गर्ने पनि व्यक्तिको चाहना हुन्छ। तर अब अन्य समयमा धेरै मित्रहरूको, धेरै आदरणीय व्यक्तित्वहरूको समय नमिल्ने हुनाले के गर्ने त भए त हुन्छ त अहिलेका लागि यसलाई हामी यो रात्रिकालीन अवस्थामा यसलाई हामी लिएर जाउँ। यदि पछि यसमा केही थपघट गर्नु पर्यो र यसका बारेमा अन्य केही सोच राख्नु पर्यो, के गर्ने, कसो गर्ने, कुन समय सार्ने, त यसलाई हामीले त्यही अनुसार गर्नेछौं भन्ने चाहिँ एउटा सोच बनेको छ। त अझ मैले यहाँहरूसम्म भन्न चाहन्छु कि एक व्यक्ति यदि हाम्रो सूत्र उच्चारण गर्ने अशुद्ध हुन्छ भने हामीलाई के हुन्छ? हामी अगाडि आउन डराउँछौं, हैन? यदि हामीले भनौं न, अहिले हामीले उच्चारण गर्यौं एउटा श्लोक कि योगेन चित्तस्य पदेन वाचाम मलम शरीरस्य च वैद्यकेन योपाकरोत् तं प्रवरम मुनीनाम पतञ्जलिम प्राञ्जलिरानतोस्मि। अहिले मैले भने कि ल भाइ तपाई भनिदिनुस् त, हैन? जो देखिनु हो एकजनालाई मैले भनिदिए कि हजुरले चाहिँ यो उच्चारण गर्नुस् त भने, अब यदि शुद्ध आउँछ भने उहाँलाई संकोच हुँदैन, हैन? अब एकान्तमा आफै याद गर्नु भएको छ तर राम्ररी आउँदैन भनेपछि के होला? संकोच होला। होला कि नहोला? संकोच होला। त्यसैले हाम्रो प्रयास हाम्रो प्रयास यही हो कि हामी यसलाई शुद्ध गरेर वाचन गर्ने एउटा अलगै तरिकाको यो स्वाध्याय हामी गर्न खोजिरहेछौँ। अलगै तरिकाको भन्नाले हामी सूत्र उच्चारण पनि गरौँ, हजुरहरूबाट पनि हामी सुनौं, अनि व्याख्या पनि हामी गरौँ। अन्तिममा हजुरहरूसँग केही समय त्यसै दिनको विषयका बारेमा, त्यसै दिन उल्लेख भएका विषयका बारेमा मात्र उठाउने गरी हामी एउटा चर्चामा जाउँ, छलफलमा जाउँ। दोस्रो दिन आउने बित्तिकै हामी पुनरावृत्ति गरौँ। सूत्रहरू पढेका छौँ भने जतिजना ठिक 8:30 मा आउनुहुन्छ उहाँहरूले
पुनरावृत्ति गर्नुहुन्छ। उहाँहरूलाई पुनरावृत्ति सकेसम्म हामी प्रारम्भमा आउनेवाला जसको चित्र प्रारम्भमा खुलेको हुन्छ पिक्चर, उहाँ हामी 8, 10, 15, 20 जनालाई हामी वाचन पनि गर्न लगाउँछौँ। क्रमशः पालो त आउला, तर अब सीमित समय भएको हुनाले 2-4 सूत्र पढ्दै गयो भने हामी अन्तिममा 100 जनालाई यो त गराउन सक्दैनौँ। तथापि अधिकांशतया हाम्रो यो रहनेछ, अधिकांशतया हामी सूत्रको उच्चारण पनि गर्न लगाउनेछौँ। यदि हामीले कसैलाई उच्चारण गर्न लगाएनौँ भनेपछि यहाँहरूलाई लाग्छ कि मैले चाहिँ यो उच्चारण गर्छु है, अन्तिममा अलिकति समय पनि मिल्छ, हामीले केही समय पनि राखौँला, यहाँहरूले उच्चारण पनि गर्न सक्नुहुन्छ। यो व्यवस्था हामीले यहाँ गरेका छौँ। स्वाध्याय पनि रहोस्, याद गर्नेवाला एउटा शैली पनि रहोस्, अनि कसरी चाहिँ यसलाई म पढौँ, कसरी म उच्चारण गरौँ, यो हजुरहरूका समक्ष लिएर आएका छौँ। योग चौतारीलाई पुनः नमन, योग चौतारीका व्यवस्थापन पक्षका सम्पूर्णलाई नमन, र यसको मुख्य भूमिकामा रहनुभएका प्रतिभाजी, अनामिकाजी, सावित्री, पराजुलीजी, रेजिनाजी, अब सबैको नाम लिनुभन्दा पनि जम्मै जति पनि उपस्थित यहाँ 100 जना हुनुहुन्छ, यहाँहरू सबैको उपस्थितिका कारणले यो अहिलेको कार्यक्रम धन्य बनेको हो। हामी चाहिँ यसको फेरि यहाँ आज प्रारम्भमा हामी आयौँ अनि 100 जना पुग्यो भन्ने होइन, यसको सार्थकता निरन्तर कसरी रहन सक्छ, यसको यो स्वाध्यायको सार्थकतामा ठुलो यसको भूमिका रहन्छ। सार्थक छ कि छैन, सार्थक माने यो उपयोगी छ कि छैन, उपयोगी हामीले बनाउनु पर्छ। अझ हजुरलाई सुझाव, हजुरसँग एउटा सुझाव माग्न चाहन्छु। हामीले आज केही भूमिका मैले बाँधे, भोलि हामी कुनै भूमिका बाँध्दैनौँ, भोलि सिधा हामी स्वाध्यायमा जान्छौँ। आज र भोलिको प्रशिक्षण यो स्वाध्याय कक्षा यहाँहरूले देखेपछि त्यसपछि हजुरहरूसँग हामी राय पनि लिन्छौँ। अन्य हाम्रा योग चौतारीका साथीभाइहरूसँग हजुरहरूले राय सल्लाह आफ्नो सेयर गर्न सक्नुहुनेछ। यहाँ यस्तो छ है, हस् त, मैले धेरै कुरा त बोलिनँ है, म चाहिनेवाला कुरा नै बोलेको छु। हजुरहरूलाई नमन गर्दै आउनुहोस्, जसका नामद्वारा हामीले यो पतञ्जलि भन्या छौँ। पतञ्जलि त यसरी पनि भनिन्छ प्रभु कि पतन हैन, पतत अञ्जलेर यस्मिन नमस्कारत्व, जसलाई देख्ने बित्तिकै आफ्ना अञ्जलीहरू सिधै तल खसुन्, एकदम झुकेर जाओस्, यो हो पतञ्जलि। पतन अञ्जली, यस्ता आदरणीय पुरुष ऋषिहरू चाहे जसले यो दिनुभएको हो योग दर्शन, उहाँलाई देख्ने बित्तिकै हाम्रा श्रद्धाले नतमस्तक भएर हाम्रा हात बाँधिएका अञ्जली पतत हैन तल खसोस्, तल जाओस्, यो पनि भन्छ। अझ अर्को अर्थ पनि भन्छ पतञ्जलिको, अञ्जले पतन इति, कि गोपी माताको नाम पनि थियो रे हैन। अनि गोपी माताको नाम भएको हुनाले अनि माताजीले हात अगाडि गरेको बेलामा हातमा खस्नु भएको हो, यसो पनि भनिन्छ। एउटा यसरी पनि वर्णन गरिएको छ, आबाहु पुरुषाकारम शंख चक्रासिधारिणम सहस्र शिरसं श्वेतं प्रणमामि पतञ्जलिम। यो श्लोक बाहिर धेरै प्रचलनमा छैन कि विशाल भुजा भएका पुरुषका आकारका शंख चक्र र तलवार धारण गरेका हजारौं शिर भएका श्वेत वर्णका पतञ्जलिलाई हामी प्रणाम गर्दछौं भन्नेवाला यो धेरै यो प्रचलनमा छैन। त हामी सबभन्दा पहिले जसका कारणले यो योग दर्शन जो हामीले प्राप्त गर्यौं, यस्ता महर्षिलाई हामी प्रणाम गर्न चाहन्छौं। अनि एकजनाले यहाँ उच्चारण गर्नु होला,
म पनि भन्छु एकजना कसको सावित्रीजीको खुला छ माइक, सावित्रीजीको माइक खुला छ, ठिक छ त यहाँले मसँगै उच्चारण गर्नु होला किनकि धेरैको हामीले माइक खोलिदियौँ भने फेरि सबैको स्पष्ट सुनिदैन। हजुरहरू जति पनि यहाँ हुनुहुन्छ अब यो श्लोक सबैको कण्ठस्थ हुनु पर्दछ है त। यो एउटा पहिलो पाठ भयो, कण्ठस्थ हुनु पर्दछ। अनि मैले एकपटक उच्चारण गर्छु। अहिले पहिलो श्लोकका लागि सावित्रीजी, यस्तै सधैँ सावित्रीजीले पालो पाउनुहुन्न, प्रारम्भमा पाउनुभयो किनकि प्रयास धेरै गर्नु भएको छ योग दर्शनको कक्षाका लागि। मलाई 1-2 वर्ष पहिले पनि पुरा 1 महिनासम्म योग चौतारीको 1 वर्ष 2 वर्ष लगभग भयो योग चौतारीमा नै योग दर्शनको कक्षा 1 महिना हामीले चलाएका हौं, लगभग 2 वर्ष भयो होला है। अब यसको उच्चारण यहाँहरू सबैले गर्नु होला, तर आफ्नो माइकलाई बन्द गरेर सरस्वतीजीले खुला गरेर। अनि 1-2 जनाबाट हामी सुन्छौं। यहाँ जसलाई मैले 3-4 जनालाई मैले यहाँ देखेको छु किनकि मैले स्क्रिन शेयर पनि गरिरहेको छु, त्यसैले जो हुनुहुन्छ उहाँलाई मैले कोसिस गरौँला कि 1-2 जनाबाट पनि हामी श्लोक सुन्न सकौं। श्रीकान्त जीको पनि मेरो स्क्रिनका सामान्यमा दर्शन भयो। आदरणीय श्रीकान्त काफ्लेजीलाई पनि धेरै धेरै प्रणाम छ। हाम्रा अभिभावक सरह हुनुहुन्छ, उहाँहरूको सुझाव पनि हामीलाई चाहिन्छ। यस्तै जति महानुभाव आउनुभएको छ सबैलाई नमन। आउनुस् त, महर्षि पतञ्जलिलाई प्रणाम, सँगसँगै योग दर्शनमा आउनुभएका सबैलाई प्रणाम गर्दै यो श्लोकको अभ्यास गर्नेछौं। सावित्रीजी, मेरो अनुरोध यहाँका मार्फतले सबैमा के अनुरोध छ भने उच्चारण गर्ने बेलामा हात त जोडौं तर आँखा आफ्नो लेखेको पुस्तकमा या मेरो स्क्रिनमा यहाँ चाहिँ राख्नु होला। आँखा बन्द अहिलेका लागि नगर्नु होला किनकि हामी सिक्दैछौँ। सिक्ने बेलामा आँखा बन्द नगर्ने, याद गरिसकेपछि खूब आँखा बन्द गर्नुस् है। प्रणाम। ल प्रारम्भ गरौँ। योगेन चित्तस्य पदेन वाचाम्, योगेन चित्तस्य पदेन वाचाम्, योगेन चित्तस्य पदेन वाचाम्, योगेन चित्तस्य पदेन वाचाम्, मलं शरीरस्य च वैद्यकेन, मलं शरीरस्य च वैद्यकेन, मलं शरीरस्य च वैद्यकेन, मलं शरीरस्य च वैद्यकेन। मैं लाइक चाहिँ यो पाकरोत्तम प्रवरं मुनीनां, यो पा भन्नुस्, यो पाकरोत्तम प्रवरं मुनीनां, यो पाकरोत्तम प्रवरं मुनीनां, यो पाकरोत्तम प्रवरं मुनीनां। यो एस जस्तो लेखेको अ को चिन्हलाई जनाउँछ। अ भन्नु पर्दैन, अ त्यहाँ छ भन्ने। अनि यहाँनिर तलाई काटेको छ, हल्दिएको छ, आधा त हो है। यो पाकरोत्तम प्रवरं मुनीनां, यो पाकरोत्तम प्रवरं मुनीनां, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलि प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं
प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। अब ध्यान पूर्वक पूरा श्लोक पढ़ना होला। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। मैले श्रीकान्त काफ्ले जी को नाम लिए अनि श्रीकान्त जी हजुरलाई धेरै धेरै नमन छ। हजुरले पनि एकपटक यो श्लोक वाचन गरेर कृतार्थ गरिदिनु होला। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। अच्छा, मैले दामोदर न्यौपाने जी को एउटा चित्र देखे। यदि उहाँले माइक खोल्न सक्नुहुन्छ भने यो श्लोक वाचन गरिदिनु होला। ओम योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। कमला तिमसिका जी धेरै धेरै धन्यवाद। प्राञ्जलिरानतोऽस्मि। धेरै धेरै धन्यवाद दामोदर जी। आफ्नो माइक बन्द गरिदिनु होला। कमला जी। ओम गुरुदेव नमो नमः। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। धेरै धेरै धन्यवाद कमला जी। मैले के चाहन्थे भने यो सहीका सहीजना आज उच्चारण गरौँ, तर त्यो सम्भव त छैन नि, हैन। सहीमा सहीजना उच्चारण सबैबाट आज मेरो इच्छा के थियो भने सबैबाट उच्चारण गर्न लगाउने, तर यसो समय छैन। यसका लागि क्षमा गर्नु होला। जति जति देखिँदै जानुहुन्छ मैले चाहिँ यहाँहरूसँग श्लोक वाचन कमसे कम आज 4 जनाबाट हामीले प्रारम्भ गर्यौं, हैन। 4 जनालाई धेरै धेरै धन्यवाद। अब यो हामीले यो श्लोकलाई एकैछिन हेरौं के भन्नु खोजिएको हो यो श्लोकलाई, हैन। यो श्लोकको उच्चारण हामीले हेर्यौं। फेरि
अझ हजुरलाई अझ लाग्यो कि यो श्लोकको त उच्चारण हामीले अझ सिक्नु पर्छ भन्नेपछि हजुर के गर्नु होला? केही गर्नु पर्दैन, योग चौतारीको पेजमा जानु होला। अनि पेजमा गएपछि यही आजको त्यहाँ लाइभ हाम्रो छ अनि रेकर्डेड छ, त्यहाँ हजुरले दोबारा यो पुरा हेर्न सक्नुहुन्छ है त। यो एउटा दोबारा गएर हामी हेरेर पनि अझै यो श्लोक वाचन कसैको छुटेको छ, केही कारणले छुट्यो, फेरि योग चौतारीको पेजमा गएर लाइक गर्नु होला, हजुरको त्यहाँ आइहाल्छ। योगेन यहाँ के भनियो? योगेन चित्तस्य पदेन वाचाम मलम शरीरस्य च वैद्यकेन। यस प्रकार का पतंजलिम प्राञ्जलियानतोस्मि हैन। पतंजलिलाई हामी यो अञ्जली अर्पण गर्दछौं, अञ्जली प्रणाम गर्दछौं। कस्ता पतंजलिलाई? जसले योगेन योगका द्वारा हैन, योगेन योगका द्वारा चित्तस्य हैन, चित्तको शुद्धि गरे, चित्तका दोषहरू अपाकरोध, यो अपाकरोध अप टाढा गरिदियो, चित्तका दोषहरू जसले हटाइदिनु भयो। पदेन वाचाम हैन, व्याकरण द्वारा, पद द्वारा, वाचाम वाणीको अशुद्धिलाई हटाइदिनु भयो। यस्ता पतंजलिलाई हामी नमस्कार गर्दछौं। मलम शरीरस्य, शरीरस्य मलम अपि अपाकरोत्। यो शरीरको जो मल छ, भित्र रहेको गन्दगी छ, वैद्य स्वरूप भएर यसलाई टाढा हटाइदिनु भयो। यस्ता पतंजलिलाई जसले योग द्वारा चित्तका मल हटाइदिनु भयो, व्याकरण द्वारा वाणीका दोष हटाइदिनु भयो, अनि वैद्य द्वारा आयुर्वेद द्वारा शरीर का मल हटाइदिनु भयो। यस्ता मुनिलाई, यस्ता पतंजलिलाई मेरो बारम्बार प्रणाम छ। मेरा अञ्जलिलाई म अर्पण गर्दछु। पतंजलि ऋषिलाई हामी नमस्कार गर्दछौं। त यसका आधारमा के भयो त? यसका आधारमा यो भयो कि योग दर्शन, व्याकरण महाभाष्य र आयुर्वेदको रचना पतंजलिले गर्नु भएको हो, यसो चाहिँ मानिन्छ हैन। कि एक कहीँनिर यसमा विवाद होलान्, कसैले अगाडिको भन्लान्, कसैले पछाडिको भन्लान्। त्यो हामीले विवाद गरेर के गर्नु? या मानेर पो अहिले के छ, अहिले हामी योग दर्शन जम्मैमा गएनौं, व्याकरणमा गएनौं, आयुर्वेदमा गएनौं। अब यो एक परम्परादेखि यो कुरा आयो। अब कसैको महत्ता, हाम्रा ऋषि मुनिहरूको महत्तामा कुनै छ भने हामीले अधकचरा ज्ञानका द्वारा त्यो यो हैन त्यो हैन भन्नुको के अर्थ छ र? केही पनि छैन। त हामीले के गर्ने? हामीले अहिले योग दर्शनका रचयिता महर्षि पतंजलिलाई हामी प्रणाम गर्ने। जब जब हामी योगको विधामा अगाडि बढ्छौं, जब जब हामी योगको अभ्यास गर्छौं, या भनौं न जस गुरुले हामीलाई योगको ज्ञान दिए, व्याकरणको ज्ञान दिए, आयुर्वेदको ज्ञान दिए, यस्ता गुरुलाई हामी प्रणाम गर्न, हामीले यो श्लोकको प्रयोग गर्न सक्छौं। यो एउटा पतंजलि ऋषिलाई मात्रै होइन, महर्षि पतंजलिका बहाना हामी आफ्ना सम्पूर्ण गुरुहरूलाई पनि यसबाट प्रणाम गर्छौं। गुरुका सँगसँगै गुरुनाम गुरु जो परमेश्वर हुनुहुन्छ, परमात्मालाई पनि हामी यसैका द्वारा प्रणाम गर्छौं। त आज एउटा श्लोकको उच्चारण यहाँ भयो। अब यसपछि हामी अगाडि बढ्छौं। अब यो यसरी यो श्लोकहरू, सूत्रहरू छन्। यो त खाली यहाँहरूलाई अहिले मैले देखाइरहेको छु, हजुरहरूले याद गर्दै जानुहुन्छ। त्यसपछि यसको अभ्यास पनि हामी गर्नेछौं। पुरै सूत्रहरू यहाँ 195 वटा सूत्र यहाँ चले। अच्छा, यो सूत्रको कुरा त हामी गर्छौं। आज श्रावणको पहिलो 1 गते ओम नमः शिवाय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। साम्ब सदाशिवले हाम्रो बल विद्या बुद्धिलाई बढाउँदै जाउन्। पशुपतिनाथ
र आफ्ना सम्पूर्ण इष्टकुल देवता परमपिता परमेश्वरलाई प्रणाम गर्दै आज श्रावणको 1 गते आउनुस् योग दर्शनको पहिलो पादको नाम हो समाधिपाद, जो पहिले सुनिसक्नु भएको छ हैन। 195 वटा सूत्र यसमा छन्, जसमा पहिलो पाद समाधिपाद हो। पहिलो पाद कुन पाद? समाधिपाद हो। अनि अब यहाँलाई फेरि मैले बीचमा सोधिहाले भने यो समाधिपादमा कतिवटा सूत्रहरू छन् भनेपछि यहाँले अवश्य पनि लेख्नुहुन्छ आफ्नो। लेख्नुस् त। सबभन्दा पहिले कसको उत्तर आउँछ? एउटाको मात्रै मैले नाम भन्छु। कतिवटा सूत्रहरू छन् समाधिपादमा? 51। कविता पन्तजी काठमाडौँबाट धेरै धेरै धन्यवाद। यो पनि म धेरै यहाँनिर खोल्न म सक्दिनँ, तर पनि धेरै धेरै धन्यवाद। 51 वटा सूत्र। त समाधिपादमा हामी गइरहेका छौँ। समाधि पादमा 51 वटा सूत्र छन्। त यो जो समाधिपाद रह्यो, समाधिपाद के गर्यो? सिधै हामी केमा गयौँ? समाधिमा गयौँ हैन। सोझै हामी समाधिमा गयौँ। त यसो भनिन्छ, सबैले के गर्छन् भने यो तलदेखि बेसदेखि लिएर जान्छ। पतञ्जलि ऋषिले माथिबाट ल्याउनु भयो। भाइ म सिधै समाधिको कुरा गर्छु। जो समाधिमा सिधै जान सक्दैनन् उनका लागि मैले साधनको कुरा गरौँला। जो साधन पनि गर्न सक्दैनन्, त्यहाँसम्म पनि पुगेका छैनन्, जस्तै त्यो बच्चालाई झुनझुना देखाउँछन् नि, के खेलौना देखाउँछन् नि, खेलौना देखाएपछि बच्चा खुस हुन्छ हैन। त्यस्तो खुस हुनेवाला झुनझुना खेलौना के हो? विभूतिपाद हो। यसो सिद्ध भयो भने यो होला, यसो सिद्ध भयो भने यो होला। त्यस्तै कैवल्यपाद अन्तिम पाद रहेको छ, कैवल्य अवस्था। त्यो पनि चर्चा गरौँला। र सबभन्दा पहिले यहाँ हेर्नुहोस् त, यो हाम्रा जो योग दर्शनका रचनाकार हुनुहुन्छ महर्षि पतञ्जलि, उहाँले यो जुन शिक्षा दिनुभयो, यो योगको शिक्षा जुन दिनुभयो, एकाग्र चित्तवाला उत्तम अधिकारीका लागि यो शिक्षा दिनुभएको हो। र अब यो योग शिक्षा दिने वाला शास्त्र यहाँ प्रारम्भ गरिन्छ। कसका लागि? यो हाम्रो समाधिपादमा यो वर्णन गरिएको छ। उत्तम अधिकारीका लागि यो हो। र यसमा योगको लक्षण स्वरूप आदिको उपदेश गरिएको छ। ठीक छ। अनि अब मैले पुरुषोत्तम चालिसेजी, हजुर आफ्नो माइक खोल्नु हुनेछ। माइक खोल्नु होला पुरुषोत्तम चालिसेजी। अब यो सूत्र उच्चारण यहाँले गर्नु होला। अथ योगानुशासनम्। ओम अथ योगानुशासनम्। अथ योगानुशासनम्। अथ योगानुशासनम्। यो नु पछिको स छ नि, यो तालव्य स हो सबैका लागि भने। यो दुईवाला स हो। यसमा जिब्रो दाँतमा नलागिकन माथि जान्छ, तालुतिर जान्छ। सा सा सा। अनि स दोस्रो स जो छ, यो जो स छ यहाँनिर सा पछिको स, त्यो कस्तो स हो? दन्त्य स हो, रकारवाला स। यहाँनिर स भन्दाखेरि जिब्रो दाँतनेर छोइन्छ है त। सबैलाई मैले अनुरोध गरेँ। अथ योगानुशासनम् भन्नुहोस्। अथ योगानुशासनम्। अलिकति पछि सबैलाई त्यो सोच्न थाल्नुभयो भने अप्ठ्यारो हुन्छ, नसोच्नुहोस् हैन। त्यो तालव्य समा माथि गयो, बीचको स मोटो स भन्छौँ हामी, त्यो अलि जिब्रो माथि जान्दिनु होला। अनि पातलो समा दाँतनेर आउँछ। तब हाम्रो के होला? उच्चारण शुद्ध होला। शुद्ध हैन, शुद्ध। शुद्ध गलत भयो, शुद्ध। जिब्रो अलि माथि जानुपर्छ। यति अभ्यास गर्दा, किन अब सानैदेखि त्यो सिकिएन, धेरैले सिक्नु पनि भयो होला है त। ल फेरि एकपटक पुरुषोत्तमजी। अथ योगानुशासनम्।
अथ योगानुशासनम। अरूले पनि उच्चारण गर्दै हुनुहुन्छ कि नै? हेर्नुस् त, उच्चारण गर्नुभयो कि नै? एकपटक भन्नुस् त, अथ भन्नुस्। अथ योगानुशासनम। अच्छा, यो एउटैमा छ है, अथ योगानुशासनम। अब यसमा यसलाई हामीले छुट्याएर पढ्यौं भने, हजुर एकपटक पढ्नुस् त, छुट्याएर पढ्नुस् त, के पढ्नु होला? अथ योग अनुशासनम। अब यसलाई हामीले छुट्याइदियौं, अथ योगानुशासनम, अथ योग अनुशासनम, अथ योग अनुशासनम। अब यो ठिक छ। पुरुषोत्तमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै एक एक गरेर हामी ल्याउँला। आज त पहिलो दिन हैन, हाम्रो लगभग 40 मिनटको समय यहाँ गएको छ। त अथ माने के भयो? अथ माने अब, अथ माने अब, योग माने योगको विषयको, अनुशासनम माने अब यहाँनिर अप्ठ्यारो लाग्ला हजुरलाई, यो अनुशासन भनेपछि अर्थ के लेख्यो हो है? शिक्षा दिने शास्त्र प्रारम्भ गरिन्छ भने। अब हुन त एउटा योग अथ योगानुशासनमको एउटा सामान्य अर्थ यस प्रकार पनि हो कि हेर, यो योग अनुशासन हो, अनुशासन बिना योग हुँदैन हैन। तर यहाँनिर पतञ्जलि ऋषिले भन्नुभएको कुरा जो हो, अथदेखि प्रारम्भ गर्नुभयो, मङ्गलाचरण दिनु भएन, अथ मात्रै मङ्गलाचरण हो। हजुरहरूलाई एउटा थाहा छ, एउटा के लेखिएको छ भने, ओंकारश्चाथ शब्दस्य, ओंकारश्चाथ शब्दस्य द्वावेतौ ब्रह्मणः पुरा कंठम भित्या विनिर्यातौ तस्मान् मांगलिका बुधौ, तस्मान् मांगलिका बुधौ। एक ठाउँमा के भनियो भने ब्रह्माजीबाट उत्पन्न भएका हुने यो अथ भन्ने शब्द, पहिले ओंकार त्यसपछि अथ भन्ने शब्द ब्रह्माजीबाट उत्पन्न भएका हुन्। कसरी उत्पन्न भए? कंठम भित्या, कंठ यो यहाँ फोरेर, कंठ फोरेर उत्पन्न भए। अनि त्यसैले यो ओम भन्ने शब्द पनि मांगलिक मानिन्छ, आरम्भवाचक मानिन्छ। यस्तै अथ भन्ने पनि के हुन्छ? अथ भन्ने पनि यो मांगलिक नै यसलाई मानिन्छ, यो मंगलवाचक हो। हुन त अथ शब्दका धेरै अर्थ आउलान्। अथ इति अयम अधिकार अर्थ। अथ शब्द अधिकारमा आउँछ, प्रतिज्ञामा आउँछ, संकल्पमा आउँछ। यो प्रारम्भ गर्यो भने प्रारम्भवाचक हो। यदि प्रारम्भको मान्नु भएन भने यहाँनिर यो के हो? मंगल अर्थक पनि हो, जसको मैले अहिले श्लोक यहाँहरूलाई मैले सुनाए। मंगलको अर्थमा अब अथले एउटा अधिकार पनि जनाउँछ। अथ भनिसकेपछि अथ भने ल अथ भयो है भन्छन्, यो प्रतिज्ञा पनि हो अथ। अब न्यायले पनि, न्यायहरूले अथ भन्ने कि नभन्ने? यो त अथ भन्ने शब्द संकल्प पनि हो। अथ त्यसैले भन्नुस् जसले यो पुराको पुरा योग दर्शन मैले पढेरै छाड्छु भन्ने प्रतिज्ञा गर्नुहुन्छ। अब अथ भयो है त। ल प्रतिज्ञा गर्नुहोस्, यो सूत्र उच्चारण गर्दै अथ योगानुशासनम। प्रकाश खड्काजी हजुरको माइक खुल्छ भने खोल्नुहोस्। ल अथ योगानुशासनम भन्नुहोस्। अथ योगानुशासनम। ल प्रतिज्ञा भयो हैन पुरा पढ्ने? हजुर भयो गुरु। ल यस्तै प्रकाशजीको नेतृत्वमा सबैले पढ्छौं भने आयो नि त। अथ अधिकारको कुरा हो, अथ प्रतिज्ञाको कुरा हो, अथ संकल्पको कुरा हो। अथ भनेको श्री गणेशाय नमः हो। अथ भनेको मंगलार्थक पनि हो हैन। अब योगको पनि किनकि मैले अलि चर्चा गरिहालौं, अब किनकि अब यो बन्द गर्ने बेला, यहाँहरुसँग कुरा गर्ने बेला पनि भएको छ। योग शब्द के? युजरी योगे,
योगको माने के हो? जसरी भन्नुहुन्छ नि आत्माको परमात्मासँग मिलन, युजिर योगे, योग अर्थ हो, योग माने जोड्नु, मिल्नु, यो एउटा अर्थ हो। अझ भन्नुहुन्छ भाइ योगको त अरु अर्थ हुन्छ, के हो? युज समाधौ, योग माने त समाधि हो। अच्छा, अर्को के भन्नुहुन्छ? युज संयमने, यो त नियमन गर्ने, जस्तै युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्त सब चीज संयमित भएर गर्नुस् है, यो त संयमनको अर्थमा हो। योगको युज धातुबाट योगको अर्थ पनि सही हो, समाधिको अर्थ पनि सही हो, संयमन गर्ने अर्थ पनि सही हो। तर पतञ्जलिले के भन्नुभयो? हामी त पतञ्जलि ऋषिको चस्मा लगाएर यो दर्शनलाई हेरिरहेका छौँ। मेरो र हजुरहरूको मनमर्जीले चल्दैन व्याख्या। मैले आफ्नो मनको व्याख्या, हजुरले आफ्नो मनको व्याख्या, आफू खुसी योग दर्शनलाई आफ्नो व्याख्या बनाइदिने, जसको जे पायो त्यही लेखिदिने, त्यही भनिदिने भएपछि यो व्याख्या चल्दैन। त हाम्रो दर्शन जसबाट देख्ने हो, हामीले कसको दर्शन हेर्ने हो? पतञ्जलि ऋषिको दर्शन हेर्ने हो। पतञ्जलि ऋषिको चस्माले दुनियाँलाई हेर्ने हो, हैन? तब योग दर्शन हुन्छ। हाम्रा आँखा कसका? पतञ्जलि ऋषिका आँखा हुनेछन्, हैन? तब योग माने त्यहाँ योगको अर्थ योग मात्रै नभएर, युज धातुमा समाधि मात्रै नभएर, संयमन मात्रै यो मात्रै नभएर योगको विशिष्टीकृत अर्थ हुन्छ समाधि। योग माने समाधि, हैन? अब योग भइहाल्यो। अनुशासनको पनि अर्थ दिन्छु। अनुशासन त अनुशासन भनेर हामीले सुनेका छौं, योग अनुशासन हो भनेर हामीले सुनेका छौं। तर यहाँनिर पतञ्जलि ऋषिले के भन्नुभयो हो भने, अनु भनेको हेर भाइ, यो त पहिलेदेखि शासन भएको, उपदेश भएको, यो पहिलेको शिक्षा हो। शिष्टस्य शासनम इति अनुशासनम, यो पहिलेदेखिको यो के हो? यो शिक्षा हो, पहिलेदेखिको शिक्षा हो, यो अहिलेको होइन, हैन? यो मैले मात्रै लेखेको हुँ, यो भन्दा पहिले कसैलाई यो योग थाहा थिएन भन्ने यसो चाहिँ होइन। यो त परापूर्व कालदेखि आएको ज्ञान हो, परापूर्व कालको ज्ञान हो। मैले त यो शिक्षालाई सूत्रबद्ध रूपमा गरेर यसलाई अगाडि बढाएको हुँ, हैन? त यो आज योगानुशासनको यो अझ पुरा भएको छैन। हजुरहरूले बुझ्नु, यो पुरा भएको छैन, अझ यो बाँकी छ, है? समयको पाबन्दीका कारणले मात्रै अब यहाँहरूसँग छलफल गर्नेवाला पनि धेरै कुराहरू पनि हामीसँग छन्, है? तर आज पहिलो दिन भयो, 5 मिनट मैले योग चौतारीका जो संयोजक हुनुहुन्छ आदरणीय लवराजजी हुनुहुन्छ भने उहाँलाई चाहिँ अगाडि ल्याइदिनु हुनेछ। अनि उहाँले चाहिँ सबैलाई धन्यवाद ज्ञापन गरिदिनुहुन्छ। आज आउनुभएका सम्पूर्णमा हुन्छ, आउनुभयो, स्वागत छ, हजुरलाई नमन छ। हामीले ठिक 9:30 मा यो जुम लाइभलाई आउट गर्छौं, यो हाम्रो प्रतिबद्धता छ। त्यसैले आदरणीय लवराजजीमा मैले अनुरोध गर्न चाहन्छु, हाम्रा सबैका श्रद्धेय हुनुहुन्छ, 3 मिनट हामीसँग बाँकी छ। अब 3 मिनटमा समग्र कुरालाई समेट्दै सबैलाई धन्यवाद दिँदै बिदा हुनुहोला। म बिदा हुन्छु, मलाई अवसर दिनुभएकोमा धन्यवाद। ओम। भोलि 8:30 बजे योग दर्शनका साथमा योग चौतारीमा धन्यवाद। धन्यवाद आचार्य सुदर्शन जी। ओ विश्वानि देव सवितर दुरितानि पराशुभ यद भद्रम तन्नआशुभ। गुरु सत्तालाई नमन गर्दै यस गुरु सत्ताको पथलाई मान्नुहुने, त्यो बाटोमा हिँड्नुहुने र परम पूज्य स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीलाई गुरु मानेर स्वयंका लागि र समाजका लागि पतञ्जलि योग समितिसँग आबद्ध हुनुभएका सम्पूर्ण दिव्यात्माहरूलाई म हार्दिक नमन र प्रणाम गर्दछु। र म धेरै यसमा भन्दा पनि यहाँहरू सबै
हामी योगका अनुयायी योगको बाटोमा हिँड्न खोजिरहेका छौँ र हामी विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू अफलाइनका माध्यमबाट गर्दै आएका थियौँ र हामीले प्रयत्न गर्यौँ कि अनलाइनका माध्यमबाट के कतिको समाजमा सेवा हुन सक्छ र जसरी समाजमा छरिएर बसेका धेरै गुरुहरू हाम्रो समाजमा बहुत विद्वान व्यक्तित्वहरू हुनुहुन्छ र देश विदेशमा रहेका व्यक्तिहरूले सबैले त्यो लाभ लिन सक्नुहुन्न। मैले धेरै पटक पनि योग चौतारी शुभारम्भ गरिसक्दाखेरि पनि मैले आचार्य सुदर्शनजीलाई धेरै प्रयत्न गरेको हो र उहाँको इन्टरनेटको माध्यम विभिन्न माध्यमबाट उहाँले जुनभित्र प्रवेश गर्न निकै कठिन भयो र उहाँले रुचाउन पनि कम हुन्छ, यस्ता कुरा धेरै कुरा कम रुचाउन पनि हुन्छ र सुरुका दिनमा पनि उहाँ यसरी घरमै रहिराख्नुहुन्थ्यो र हामीले अनुरोध गरिसकेपछि उहाँले पतञ्जलि योग समिति कञ्चनपुरमा हुने योग शिक्षक ट्रेनिङमा योग दर्शनलाई स्वाध्याय गराउनु भयो र सँगसँगै नेपाली भाषामा पुस्तक पनि यहाँले पनि यो अघि सोध्दै हुनुहुन्थ्यो पाउनु होला हैन, मसँग पनि छ। उहाँले नै यो उपहार स्वरूप नै मलाई पहिले भइसकेपछि हैन उहाँको नै सिग्नेचर छ यसमा, उहाँले सप्रेम दिनुभएको थियो र मेन उद्देश्य के छ भने यसको मेन उद्देश्य हामी धेरै व्यस्त भयौँ र समयले हामीलाई साथ कसरी दिने भन्दाखेरि हामीले यही समय 8:30 बजेको पायौँ र अरू विभिन्न समयमा पनि हामीले कार्यक्रमहरू गर्न खोज्यौँ र यो समयमा सबैले दिनभरिबाट शान्त रूपमा आफ्नो घरमा सबै बाधा व्यवधानहरूलाई सबै कार्यक्रमहरूलाई गर्न सकेर यति बेला एउटा कार्यक्रम यो हामी गर्न सकौँला भन्ने हामीले एउटा प्रयत्न गर्यौँ र यहाँहरू सबै सहभागी हुनुभयो र मेन मर्म मेन उद्देश्य र मेन योग शिक्षक भइसकेपछि र योग साधक पनि भइसकेपछि योगको जिज्ञासु भइसकेपछि योग दर्शनका 195 सूत्र हामीले जान्नु अनिवार्य छ। यसको शैली यहाँले हेर्नुभयो, आज एक दिनमा एउटा सूत्र मात्रै भयो, अझ यो व्याख्या घटाएर हो, अब धेरै भूमिका पनि बाँध्नु पर्यो। एक दिनमा एउटै व्याख्या एउटै सूत्रको व्याख्या हुन्छ, जुन प्रकारले उहाँले यसलाई टुक्राएर टुक्रा टुक्रा पारेर पनि अर्थको पनि अर्थ लगाएर जो बताउनुहुन्छ र त्यही प्रकारले बुझ्नु हामीले जरुरी पनि छ। पढेर सानो अर्थ धेरै बुझिँदैन, यसरी एक एक शब्दलाई टुक्राइकन हामीले सम्झिन सक्छौँ भनेपछि हामीलाई धेरै लाभ हुनेछ र आचार्य सुदर्शनजी जो कञ्चनपुर जेलमा स्वाध्याय भट्टराईको हुनुहुन्छ र उहाँ यसै क्षेत्रको हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न यसै आचार्यको डिग्री पनि यसै विषयमा उहाँले लिनुभएको हो र उहाँले त्यो विषयसित उहाँमा बहु प्रतिभा पनि धनी पनि हुनुहुन्छ र उहाँ महाकाली विकास बैंकको एमडी भएर पनि सेवा दिनुभयो। अहिले जो कुमारी बैंक भएर देशभरि छ र विभिन्न ठाउँमा उहाँले विभिन्न रूपमा सेवा दिइराख्नु पनि हुन्छ र उहाँले यो समय हामीलाई उपलब्ध गराइदिनु भयो र यसरी स्लाइडहरू पनि यति राम्ररी बनाएर स्टेप बाई स्टेप जो स्लाइड बनाउनु भयो, मैले कल्पना पनि गरेको थिएन कि यति सुन्दर तरिकाले स्टेप बाई स्टेप यसले पढ्नु पनि सजिलो भइरहेको छ, सबैलाई सजिलो पनि भयो र यो निरन्तर रूपमा यो जति दिन पनि जान सक्छ। म लगायत हामी सबैले यसमा स्वाध्याय गर्नेछौँ र यसलाई जति समय दिन सक्छौँ हामी दिनेछौँ र म अहिलेका लागि सहभागी मित्रहरूबाट म क्षमा माग्न चाहन्छु। यहाँहरूको च्याट मैले हेरिरहेको छु, मेसेन्जरमा हेरिरहेको छु, लाइभबाट पनि हेरिरहेको छु, लाइभमा पनि 60-70 जना सबैले आज जुमभित्र प्रवेश गर्न पाउनु भएन। अहिले तत्काललाई हामी यसै सबको जुम धेरै धेरै धन्यवाद। उहाँको नेट गएको छ, हाम्रो 9:30 भइसकेको छ। सबैलाई ओम भन्दै हामी एउटा छोटो ओमको ध्वनि लगाएर हामी बिदा हुन्छौँ। यो लाइभ इन्ड गरेर हामी 5-7 मिनट के भए हामी बस्न सक्छौँ। अहिलेका लागि बिदा। ओम नमः। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां
जलिं प्राञ्जलिरानतोऽस्मि